नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पुनर्स्थापित प्रतिनिधि सभाका लागि सरकारले बिजनेस नदिएर महत्त्वहीन बनाउन खोजेको प्रतिपक्षीहरूको आरोप। सभामुख बाधक भएको सत्तारूढ दलको निष्कर्ष। काम सुरु भएको 12 वर्षपछि मेलम्चीको पानी उपत्यकाका घर घरमा वितरण सुरु। दैनिक 6.5 करोड लिटर पानी भित्रने, पूरै क्षमताको पानी भने तत्काल नआउने। काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली क्षेत्रमा फागु पूर्णिमा मनाइयो। कोरोना संक्रमणको जोखिमका कारण मुख्य शहरहरूको रौनकतामा कमी। काठमाडौँ उपत्यकामा बढेको वायु प्रदूषण अझै 2 दिन कायमै रहने। क्यान्सर, मृगौला, उच्च रक्तचाप, मधुमेह जस्ता रोगहरूको जोखिम बढेको चिकित्सकहरूको भनाई। काठमाडौँको फोहोर व्यवस्थापनका लागि दीर्घकालीन उपाय नखोज्दा समस्या चुलिँदै। फोहोर फालिँदै आएको नुवाकोट स्थित सिस्डोल क्षेत्रका स्थानीय आन्दोलनमा। अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया लगायत 1 दर्जन मुलुकद्वारा म्यानमारका सैन्य हस्तक्षेपको विरोध। अन्तर्राष्ट्रिय मापदण्डको उल्लङ्घन गरेको आरोप। र एएफसी कप 2021 को प्ले अफ खेलको तयारीमा रहेको नेपालको त्रिभुवन आर्मी र किर्गिस्तानको अन्डर 23 टिम बीचको मैत्रीपूर्ण खेल बराबर। अब समाचार विस्तारमा। पुनर्स्थापित प्रतिनिधि सभा संसदले बिजनेस पाइरहेको छैन। बिजनेसको अभावमा संसद बैठक बस्ने र स्थगित हुने श्रृङ्खला निरन्तर चलिरहेको छ। सरकारले बिजनेस नदिँदा संसद प्रभावकारी तरिकाले नचलिरहेको कांग्रेस, माओवादी केन्द्र र जसपा लगायत दलहरू बताउँछन्। तर सरकार चाहिँ संसदलाई प्रभावकारी तरिकाले चलाउने जिम्मेवारी सभामुखको भएको भन्दै पन्छिरहेको छ। संघीय संसद प्रभावकारी तरिकाले चल्न सकिरहेको छैन। बैठक बसिरहेका भए पनि बिजनेसको अभावमा संसद निरन्तर स्थगित हुँदै आएको छ। पार्टीभित्रको अन्तर्द्वन्द्वका कारण सरकारले गत पुस 5 गते संसदलाई विघटन गरेको थियो। विघटन गर्दा प्रधानमन्त्री केपी ओलीले वर्तमान संसदबाट देशले निकास नपाउने र मुलुक विकास एवं आर्थिक प्रगतिको मार्गमा अग्रसर हुन नसक्ने भएकाले आम चुनावबाट नै सबै समस्याको समाधान हुने बताएका थिए। तर विघटित संसद सर्वोच्च अदालतको फैसलाबाट पुनर्स्थापित भएको छ। पुनर्स्थापित संसदलाई सरकारले बिजनेस नदिइरहेको कांग्रेस, माओवादी केन्द्र र जसपा लगायतका दल बताउँछन्। कम्युनिस्टहरूको विश्वास संसदीय व्यवस्थामा नभएको र प्रधानमन्त्री ओलीको शक्ति लालसाको शिकार देशको प्रतिनिधि सभा बनिरहेको कांग्रेस नेता एवं सांसद मानबहादुर विश्वकर्माको भनाइ छ। कम्युनिस्टहरू संसदीय व्यवस्था विरोधी हुन्। विश्वभरिमा पनि नेपालमा पनि यिनीहरूले चाहिँ यही नै गर्छन्। केपी ओली चाहिँ प्रधानमन्त्री भइसकेपछि हामी सबैलाई थाहा छ धेरै कुरालाई चाहिँ उनले चाहिँ किन प्रधानमन्त्रीका हातमा लिएका थिए। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अनि राजस्व अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग जस्ता 14वटा संस्थालाई चाहिँ प्रधानमन्त्रीका हातमा लिएर आफू सबल बनेका थिए। त्यो सबल बन्नका पछाडि एउटै कारण के थियो त भन्दामा संसदीय व्यवस्थाका उनको चाहिँ जुन विरोधी मानसिकता थियो त्यसलाई उनको पछाडि सफल पार्नका लागि उनी लागेका थिए। एक प्रकारबाट उनले तानाशाही व्यवस्थाको मानसिकतामा केपी ओली अहिले पनि छन्, प्रधानमन्त्री अहिले पनि छन्। सरकारले संसदलाई बिजनेस नदिएको र प्रभावकारी तरिकाले सञ्चालन नगरेको भन्ने कुरालाई सत्तारूढ नेकपा एमाले स्वीकार्दैन। संसद सञ्चालनको सम्पूर्ण जिम्मेवारी सभामुखको भएको र यसमा आवश्यक सहयोगका लागि सरकार सदैव तयार रहने एमाले प्रमुख सचेतक विशाल भट्टराईको भनाइ छ। प्रतिनिधि सभा वा राष्ट्रिय सभाको बैठक सञ्चालन गर्ने कुरा वा त्यसका चाहिँ सम्पूर्ण एजेन्डा तय गर्ने, त्यसलाई सुचारू गर्ने काम चाहिँ सभामुख वा राष्ट्रिय सभाको अध्यक्षको महत्त्वपूर्ण भूमिका हुन्छ। मैले सभामुखलाई सुरुकै दिनमा भेटेर यो संसद अधिवेशन विशेष अवस्थामा सम्पन्न हुन गइरहेको छ, तपाईले कम्तीमा सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई भेट्नुहोस्, प्रधानमन्त्रीलाई भेट्नुहोस्, पूर्व अध्यक्षहरूलाई भेट्नुहोस्, त्यसपछि कार्यव्यवस्था परामर्श समितिको मिटिङ डाक्नुहोस् भन्दाखेरि उहाँले एक्लै चलाउन प्रयास गर्नुभयो। यो सबै सभामुखको कमजोरीका कारणले यो अधिवेशन प्रभावकारी बन्न सकिरहेको छैन। संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने सबभन्दा उच्च थल हो, त्यसलाई प्रभावकारी बनाउनै पर्छ। त्यसमा हाम्रो तर्फबाट यथोचित पहल चाहिँ हुन्छ।
आफूले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापित हुँदा प्रधानमन्त्री ओलीलाई नैतिक अप्ठ्यारो परिरहेको राजनीतिक विश्लेषक बताउँछन्। अहिले प्रतिनिधि सभालाई असफल तुल्याउन पनि सरकारले संसदलाई बिजनेस नदिइरहेको विश्लेषक रमेश घिमिरेको भनाइ छ। प्रधानमन्त्रीले जुन किसिमले संसद विघटन गर्नुभयो, कानुनलाई मिचेर, संविधानलाई मिचेर, त्यसपछि प्रधानमन्त्रीले यो संसदलाई बिजनेस दिनुहुन्छ भनेर तपाईँ कसरी आशा गर्न सक्नुहुन्छ? किनभने अहिले त उहाँको बोलिने संविधान भएको छ, बोलिने कानुन भएको छ। संसद बलियो भयो भने देशको प्रजातान्त्रिक सिस्टम अथवा व्यवस्था बलियो हुन्छ। त्यो उहाँले छिन्न भिन्न पार्न खोजिरहनु भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बिहान भएको भेटवार्तामा संघीय संसदलाई प्रभावकारी बनाउने बारे छलफल भएको थियो। विगतमा सभामुख सापकोटा संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध प्रधानमन्त्री लगायतलाई विपक्षी बनाएर मुद्दा लिई सर्वोच्च अदालत पुगेका थिए भने प्रधानमन्त्री ओलीले सभामुख झगडिया भएको भन्दै सार्वजनिक अभिव्यक्ति दिँदै आएका थिए। बिजनेस नपाउँदा प्रतिनिधि सभा निष्क्रिय जस्तै भएको छ। सांसदहरूलाई हाजिर गराएर भत्ता लिन मात्रै संसद बैठक बोलाएको जस्तो देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। काम सुरु भएको 12 वर्षपछि मेलम्चीको पानी उपत्यकामा ल्याइएको छ। आज काठमाडौँको महाकाल चौर स्थित पुरानो पानी पोखरीबाट घरका धारामा पानी पठाएर मेलम्चीको पानी वितरणको शुभारम्भ गरिएको हो। दैनिक 6.5 करोड लिटर पानी भित्रिने दाबी गरिएको छ। काठमाडौँको महाकाल चौर पुरानो पानी पोखरीबाट घरका धारामा पानी पठाएर मेलम्चीको पानी वितरणको शुभारम्भ गरिएको छ। आइतबार उपत्यका खानेपानी लिमिटेड केयुकेएलका कार्यकारी निर्देशक मिलन कुमार शाक्य, खानेपानी मन्त्रालयका पदाधिकारी र मेलम्ची खानेपानी आयोजनाका पदाधिकारीले पानी वितरणको शुभारम्भ गरेका हुन्। हाल पुराना पानी पोखरीहरूमा मेलम्चीको पानी भरी पुरानै पाइपलाइन र धाराहरूमा पानी दिने र नयाँ पाइपलाइनहरू परीक्षण गरी पानी थप गर्दै लैजाने केयुकेएलका कार्यकारी निर्देशक शाक्यले बताउनुभयो। आइतबारदेखि नै देवकोटा सडक, 32 पुतली, जय बागेश्वरी, चाबहिल, कुटुबहाल, सिफल, कालोपुल, धन्वन्तरी मार्ग लगायत क्षेत्रका धाराहरूमा पानी वितरण सुरु गरिएको उहाँले बताउनुभयो। अहिले पहिलो चरणमा दैनिक 4 करोड लिटर पानी वितरण भए पनि बिस्तारै दैनिक 6.5 करोड लिटर पानी भित्रिने प्रमुख कार्यकारी अधिकृत शाक्यले बताउनुभयो। हामीले चाहेर पनि त्यो सबै धाराहरूमा एकैचोटि पानी दिन सक्ने अवस्था नभए हुनाले कतिसम्म हामी पानी दिन सक्छौँ भन्ने हामीले हिसाब निकालेका छौँ र त्यो अनुसारले हाम्रो एउटा खानेपानी वितरण तालिका भनेर बनाएका छौँ। त्यो खानेपानी वितरण तालिका अनुसारले पानी गयो गएन, कतै चाहिँ यो पानी वितरण गर्दाखेरि लिक भइरहेको हुनसक्छ, कतिपय ठाउँमा अब मिटर नभए हुनसक्छ, कतिपय ठाउँमा अझ पनि पानी नआउने सम्भावना छ। त्यो सबैले अनुगमन गर्न भनेर हामीले स्थलगत रूपले परिचालित हुनको लागि ऱ्यापिड रेस्पोन्स टिम भनेर हाम्रो हरेक शाखाबाट हामीले बनाएका छौँ। ती ऱ्यापिड रेस्पोन्स टिम तपाईँहरूको घर दैलोमा आइपुग्नुहुन्छ, तपाईँहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेलम्ची खानेपानी आयोजनाले शुक्रबार सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रको परीक्षणका लागि पानी पठाएको थियो भने गत फागुन 10 गते पानी परीक्षणका लागि सुरुङमा पठाएको थियो। विक्रमसम्म 2056मा मेलम्ची खानेपानी विकास समितिको गठन भएको थियो। काम सुरु भएको 12 वर्षपछि मेलम्चीको पानी उपत्यकामा ल्याइएको हो। मेलम्ची खानेपानीको आयोजनाको काम 2065मा सुरु भएको थियो। फागुन 11मा अम्बाथान स्थित हेडबक्सबाट 26.5 किलोमिटर लामो सुरुङमा पानी प्रवेश गरेको थियो। सुन्दरी जल स्थित करिब 17 करोड लिटर क्षमताका पानी प्रशोधन केन्द्रमा प्रशोधन गरेर पानी विभिन्न पोखरीमा पठाइनेछ। महाकाल, बाँसबारी, बालाजु, मैनमैजु, अनामनगर र भक्तपुरको टिङ्गनीमा 6वटा पुरानै पानी पोखरी छन् भने तिनै स्थानमा नयाँ 10वटा पानी पोखरी निर्माण भइसकेका छन्। पुरानामा 4.5 करोड लिटर, नयाँ पोखरीमा 6.5 करोड लिटर पानी सङ्कलन गरिनेछ। ती पोखरीबाट विभिन्न शाखा लाइनबाट ग्राहकको घर घरमा पानी पुर्याइनेछ। सुन्दरी जलको पानी प्रशोधन केन्द्रबाट ल्याएर पानी पोखरीमा ल्याएपछि 76 किलोमिटर मुख्य पाइपलाइनबाट पोखरीमा पानी पुर्याइनेछ। उपत्यकामा पानी वितरण गर्न केयुकेएलले 1100 किलोमिटर पाइपलाइन निर्माण गरेको छ। त्यस्तै 200 किलोमिटर पाइपलाइनको काम अघि बढेको छ। प्रत्येक घरमा चैतभित्रै पानी पुर्याउने गरी धारा जडान गरिएको छ। 1,10,000 धारा जडान गर्नुपर्नेमा अधिकांश सम्पन्न भइसकेको छ। काठमाडौँ उपत्यका सहित देशका पहाडी तथा हिमाली क्षेत्रमा हर्ष उल्लासपूर्वक आइतबार फागु पूर्णिमा अर्थात् होली पर्व मनाइएको छ। फागु पर्व एक आपसमा मैत्री भाव प्रकट गर्न सामूहिक रूपमा भेला भएर एक अर्कामा रंग दलेर तथा लोला खेलेर होली मनाउने गरिन्छ।
सत्ययुगमा विष्णुभक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपुले विभिन्न जाल बुन्दा पनि नसकेपछि आगोबाट नजल्ने र नमर्ने वरदान पाएकी बहिनी होलिकाले प्रहलादलाई काखमा लिएर आगोमा बस्न लगाउँदा प्रहलादलाई केही नभएको तर होलिका जलेर नष्ट भएको प्रसङ्ग यस पर्वसँग जोडिएको छ। असत्यमाथि सत्यको विजय भएको यस घटनापछि होली मनाउन थालिएको विश्वास गरिन्छ। नेपालका पहाडी तथा हिमाली क्षेत्रमा फागु पूर्णिमाका दिन होली मनाउने गरिन्छ भने तराईमा पूर्णिमाको भोलिपल्ट होली मनाउने गरिन्छ। विभिन्न समुदायको बसोबास रहेको तराईमा 2-3 दिनसम्म होली मनाउने प्रचलन रहेको छ। आज काठमाडौँमा स्वास्थ्य सतर्कता सहित होली मनाइएको छ। होली पर्वका अवसरमा दिउँसो काठमाडौँमा विदेशी पर्यटकदेखि सर्वसाधारणसम्मले रमाइलो गरिरहेका थिए। रङ्गहरूको पर्व हो होली। असत्यमाथि सत्यको जितसँगै जोडिएको पर्व हो होली। यो होलीले आज पहाडी तथा हिमाली क्षेत्रमा हर्षोल्लासका साथ मनाइराखिएको छ। चिर गाडेर होली सुरुवात गरिएको बसन्तपुरमा छौँ हामी। यहाँ स्वदेशी मात्रै होइन विदेशी समेत रङ्गसँगै रमाइराखेका छन्। अब यस्तै हेरौँ, साथीभाइसँग यसो मिल्न जाउँ, को साथीहरू भेट्छ होइन, साथीहरूमा भेटेपछि रमाइलो चाहिँ गर्नुपर्छ अवश्य पनि। हेरौँ अब नाचिसक्यो, हल्का चाहिँ नाचिसक्यो हामी, तपाईँहरू पनि नाचेर देखाउनु कि। यहाँ ह्याप्पी होली सबैजनालाई, सेफली बी सेफ सबैजना होइन। अब सेफ गरेर चाहिँ मनाउनुपर्छ होली चाहिँ। होली चाहिँ वर्षमा एकचोटि आउनु रमाइलो होइन मनाउनुपर्छ सबैजनालाई, त्यति नै भन्न चाहन्छु। ह्याप्पी I'm feeling good. This is so happy. It's my first time here in Nepal and it's my first time celebrating Holi and it's really fun. Yeah, we are enjoying a lot with my friends. Yes, it's a colorful party and I don't know. And it's the start of the spring. विगतको वर्षमा ठमेलमा होलीमा एकदम भिडभाड हुने गर्दथ्यो, तर यो वर्ष भने खासै भिडभाड छैन र होली सुनसानै रहेको छ। विशेष धार्मिक र सांस्कृतिक महत्त्व बोकेको होलीलाई असत्यमाथि सत्यको जित रहेको संस्कृतिविद बताउँछन्। रङहरू शुद्ध पाइँदैन, मिसावटी रङ पाइन्छ, कृत्रिम रङ पाइन्छ, बनावटी रङ पाइन्छ। त्यो प्रयोग गर्दाखेरि कस्तो हुन्छ भने शरीरमा नराम्रो असर पर्छ। कोरोनाको दोस्रो लहर सुरु हुन सक्ने भन्दै धेरै भिडभाड नगर्न र स्वास्थ्य सावधानी अपनाएर मात्रै होली खेल्न सरकारले आग्रह गरेको छ। यसपालिको होलीमा खासै भिडभाड देखिएको छैन, यद्यपि होलीमा रमाउने प्रयास भने भइरहेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। आज दिनभर महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा सवारी चेक जाँचमा कडाई गर्यो। होलीका दिन जोखिम हुन सक्ने भन्दै चेक जाँचमा कडाई गरिएको हो। होलीमा अवांछित गतिविधि नहोस् र कोरोनाका कारण हुने स्वास्थ्य सतर्कताका लागि पनि सवारी चेक जाँचमा कडाई गरिएको हो। होलीको अवसरमा अवांछित गतिविधि बढ्न सक्ने, लापरवाहीपूर्वक सवारी सञ्चालन हुन सक्ने र भेडभाड हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गरी काठमाडौँ उपत्यकामा प्रहरीले कडा सुरक्षा अपनाएको छ। होलीका अवसरमा ठाउँ ठाउँमा प्रहरी परिचालन गरेर ट्राफिक जाँचलाई तीव्रता दिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिनुभयो। नियम विपरीत चलाउने 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधनलाई महाशाखाले होल्ड गरेको थियो। मुख्य गरी मापासी गरेर सवारी चलाउने, कागजात नबोकी सवारी चलाउने, दुर्घटना गराउन सक्ने गरी सवारी चलाएका युवा, होलीको बहानामा लापरवाही गर्ने जस्ता सवारी साधन कारबाहीमा परेका छन्। महाशाखाका प्रमुख भट्टराईका अनुसार उपत्यकाका 76 ठाउँमा 900 ट्राफिक प्रहरी परिचालन गरी सवारी जाँच गरिएको थियो। यसैबीच आइतबार काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा होली पर्व मनाइएको छ, तर होलीमा पर्यटकले भरिने ठमेल भने यस वर्ष पनि सुनसान देखियो। यसअघिको वर्ष र अहिलेको वर्ष कोरोनाका कारण पर्यटकहरूको आवागमनमा कमी आउँदा ठमेल बजार सुनसान देखिएको हो। यसअघि होलीमा रमाउनका लागि पनि पर्यटकहरू काठमाडौँको ठमेल पुग्ने गरेको स्थानीय व्यापारीहरूको भनाइ छ। उनीहरूले पहिले जस्तो होलीको रौनक ठमेलमा नदेखिएको बताए। यसपालिको होलीमा खासै उमङ्ग छैन, सायद कोभिडको कारणले गर्दाखेरि पनि होला। सबैजनाले आफ्नो सेफ्टी अपनाउनु पनि पर्छ। त्यही कारणले होला खासै यसपालिको होलीको चाहिँ उमङ्ग चाहिँ छैन।
फाल्गुन शुक्ल पूर्णिमाका दिन जाडोयामको विदाई र मौसमको राजा वसन्तको आगमनलाई होली मनाएर स्वागत गर्ने प्राचीन परम्परा छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसद पुनर्स्थापना भइसकेपछि तत्कालै नयाँ सरकार बन्ला र देशले निकास पाउला भन्ने आंकलन मिथ्या साबित भइरहेको छ। अहिलेसम्म पनि नेकपाको समर्थनमा प्रधानमन्त्री केपी शर्मा ओली बहुमतकै प्रधानमन्त्री बनिरहेका छन्। संसद पुनर्स्थापना भएसँगै न त दलहरू मिलेर प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सकेका छन्, न त नयाँ प्रधानमन्त्रीको नाम सहित संसदमा प्रस्तुत हुन नै सकेका छन्। पुनर्स्थापना भएको 1 महिना नागिसक्दा पनि नयाँ सरकार गठनका लागि कुनै पहल हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा माओवादी केन्द्रले दिएको समर्थन फिर्ता नहुनुले सरकार टिकिरहेको छ। सर्वोच्च अदालतले फागुन 23 गते नेकपा खारेज गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउते आएपछि नयाँ सत्ता समीकरण पनि अलमलमा परेको हो। एमाले भित्र माधव कुमार नेपाल समूह र ओली समूह बीचको टकराव पनि यथावतै छ। यस अवस्थामा ओली विरुद्ध सडक सङ्घर्ष गरेका दलहरूले कुनै निर्णय लिन नसक्दा सत्ता समीकरणको सहमति हुन सकेको छैन। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेपाली कांग्रेसले नयाँ गठबन्धन सरकार बनाएर अघि बढ्ने भने पनि केन्द्रले समर्थन फिर्ता नलिँदा समस्या जिउका तिउँ नै रहेको छ। हुन त सबैले भाषणमा प्रतिगमन विरुद्ध लडेका शक्तिहरू एक हुनुपर्ने बताउँदै आए पनि यथार्थतामा त्यो हुन सकेको छैन। पीडितहरूको मोर्चा बनाउने हो र लडाईँ जित्ने हो, मेरो भनाइ यति मात्रै हो। कारण मेरो कोसिस के छ, नेपाली कांग्रेससँग जनता समाजवादी पार्टीसँग समझदारी होस् र केपीको निरङ्कुश स्वेच्छाचारी र प्रतिगमनकारी नै हो, यो प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गरौँ। यता प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले समेत सरकार निर्माणका लागि उपयुक्त वातावरण नबनेको भन्दै पन्छिरहेको छ। कांग्रेसले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्ने र जसपाले स्पष्ट धारणा अघि सारे मात्रै नयाँ सरकार निर्माण हुने बताइरहेको छ। तर सरकारको नेतृत्व गर्नका लागि कोही पनि अग्रसर भएको देखिँदैन। अझ प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले त पहिले अदालतको निर्णय, त्यसपछि नेकपा विवाद र हालमा आएर एमाले भित्रको विवाद साम्य भएपछि मात्रै सरकार बनाउने प्रक्रिया अघि बढाइने भन्दै पन्छिरहेको छ। यसले पनि नयाँ सरकार निर्माणमा कठिनाई भइरहेको देखिन्छ। पछिल्लो निर्णय अनुसार जुन माओवादी र एमालेलाई पृथक तरिकाले बनाए नि अदालतले, त्यसबाट यो गोलमाल सिर्जना भएको छ र माओवादीले अहिलेको सरकारको विश्वास फिर्ता नलिएको अवस्था छ र तीनटा पार्टीमा पनि एकमत हुन नसकेको अवस्था भएको कारणले गर्दा अहिले के भन्दाखेरि नेपाली कांग्रेस यसमा नआत्तिकन बसेको छ। हुन त अहिले प्रमुख प्रतिपक्षका रूपमा संसदमा नेपाली कांग्रेस रहे पनि सरकार निर्माणका लागि निर्णायक शक्तिका रूपमा जसपा देखिएको छ। के कस्ता गठबन्धन बन्लान् भनेर सबैले अड्कलबाजी गरिरहँदा जनता समाजवादी पार्टी र प्रधानमन्त्री ओली बीच पनि सहमति भएर ओली सरकारको निरन्तरताको प्रसङ्ग पनि उठिरहेको छ। तर जनता समाजवादी पार्टीभित्रै सरकारमा जाने र नजाने विषयमा जसले आफ्ना जेलमा रहेका कार्यकर्ता रिहाई गर्छ उसैलाई समर्थन हुन्छ भन्ने अडानमा छ। जेलमा परेको साथीहरूको हामीसँग जो विभेद भइरहेको छ त्यसको कुरा कहाँ उठाउने? जनतामा त हामी उठाइ नै राखेका छौँ सधैँ, सदनमा पनि उठाएकै हो। सदनमा पनि तपाईँ जस्तै मैले उठाएको कि स्वेच्छाचारी शासन जब हुन्छ तब डिक्टेटरसिपको टेन्डेन्सी हुन्छ। हुनसक्छ अहिले हाम्रो शासकहरू डिक्टेटर छैन। यसरी राजनीतिमा देखिएको अनिर्णित अवस्थाले प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तरता हुन सक्ने आधार पनि देखिन्छ भने उनी विरुद्ध सडक सङ्घर्ष गरेकाहरू कुन नैतिकताले सरकारमा सहभागी होलान् भन्ने अर्को प्रश्न पनि अघि आएको छ। तर कांग्रेस र माओवादी केन्द्रले छिटै राजनीतिक निकास आउँछ भनेर सार्वजनिक अभिव्यक्ति दिँदै हिँड्नुले वर्तमान राजनीतिक सङ्कटले छिट्टै निकास पाउने देखिन्छ। गत शुक्रबारदेखि काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा अत्यधिक बढेको छ, जसको कारण सर्वसाधारण नागरिकमा समस्या बढ्दै गएको छ। यो प्रदूषण अब केही दिनसम्म कायम रहने विज्ञहरूले बताएका छन्। त्यसैले पनि हामी सबै सतर्क रहनुपर्ने भएको छ।
उपत्यकाको मौसम शुक्रबारबाट एक्कासी बिग्रिएको छ। आकाश तुवालोले ढाकेपछि बाहिर निस्कन समेत समस्या भइरहेको छ। काठमाडौँ उपत्यकामा स्थिर रहेको वायुमण्डल आगामी 2 दिनसम्म सुधार नहुने मौसमविद विभूति पोखरेलले बताएकी छिन्। उनका अनुसार पछिल्लो समय अधिकांश जिल्लामा डढेलो लागिरहेको, लामो समय पानी नपरेको र हावा नचलेको कारण प्रदूषण बढेको हो। अब हाम्रो यहाँ जानकारी भए अनुसार चाहिँ अब अहिले डढेलो पनि धेरै ठाउँमा लागिरहेछ हैन। लगभग त्यसले गर्दाखेरि पनि असर गरेको हो भन्ने आइरहेछ। यो सँगसँगै अब यो वेस्टर्ली विन्डले चाहिँ हैन यो मरुभूमिबाट पनि लिएर आइरहेछ, डस्ट पनि छ हैन। अनि अर्को चाहिँ एटमोस्फियर अलि स्टेबल टाइपको छ के। अब यसपालि खासै वर्षा पनि हुन सकिरहेको अवस्था छैन हैन। त्यसले गर्दाखेरि पनि खासै अब यो जुन हाम्रो यो डस्ट पार्टिकल छ अब यसलाई चाहिँ अब यो नबढारिने अनि आउँदै एकुमुलेट हुने त्यस्तो टाइपको चाहिँ अब कन्डिसन देखिया छ। पश्चिमी वायुको कारण मरुभूमिबाट नै धुलोको मसिनो कोड समेत जम्मा भएको कारण प्रदूषित वायुमण्डल सफा हुनका लागि कि त वर्षा हुनुपर्छ वा हावा चल्नुपर्छ, तर अहिले त्यो भएको छैन। धेरै किसिमको प्रदूषण मिसिएर आउँदै जम्मा हुने गरेका कारण सतहमा बाक्लो प्रदूषण छ, जसको कारण सर्वसाधारणले आँखा पोलेको, श्वास प्रश्वासमा समस्या भएको महसुस गरेका छन्। एकदम धेरै नै बढेको छ। बिहानदेखि नै एकदमै कस्तो गर्मी जस्तो, सास फेर्न गाह्रो हुने जस्तो, धुम्म, त्यो भूकम्प आउला जस्तो एकदम डर लाग्दो छ क्या। कस्तो हुन्छ भने त्यो हिँडिरहेको ठाउँमा पनि सासै रोकिएला जस्तो हुने, अनि आँखा त्यो बन्दै गरेर हिँड्नु जस्तो क्या, खोल्नै मन नलाग्ने त्यस्तो छ क्या। सबैलाई नै भइरहेछ त्यस्तो। घाम राम्रोसँग लागेको छैन हैन। अब बिहान साँझ निस्किने काम कम्प्लिटली बन्दै गरेछु हैन। प्रदूषणका कारण ज्यादै आँखा पोल्ने गरेकोले मोटरसाइकल नै चलाउन छोडेको चालक सरोज घोङ्गेजीको भनाइ छ। आँखा पोल्ने त धेरै समस्या नै छ। बन्दा मोटरसाइकल चलाउँदाखेरि आँखा पोलिहाल्छ, सास फेर्न गाह्रो हुने, लुगा चाँडे चाँडे फोहोर हुने, दिनको 2 पटक धोएपछि नहुने, त्यही हो। कतिपयले स्वास्थ्यमा पर्ने नकारात्मक असर, श्वास प्रश्वासमा समस्या, आँखा पोल्ने गरेकोले मर्निङ वक गर्न बन्द गरेको र बिहान बेलुका घरबाट बाहिर निस्कन नै छोडेको बताउने गरेका छन्। त्यो मौसमको उसले चाहिँ आँखा अलि भएर त्यो मोडमा पनि गएको छैन, त्यही भएर गग्लाएर हिँडिरहेको छु। बाइकबाट त्यति हिँडिरहेको छैन, त्यही भएर आज 60 को गाडी लिएर आएको छु। आवश्यक काम बाहेक घर बाहिर ननिस्कन र निस्किनु परेमा मास्क लगाउन तथा आवश्यक सतर्कता अपनाउन डाक्टरको सुझाव छ। यस्तो प्रदूषणले मानिसहरूमा क्यान्सर, मृगौला, उच्च रक्तचाप, मधुमेह जस्ता रोगहरू उत्पन्न हुने साथै बच्चा जन्मिँदा अङ्गभङ्ग हुन सक्ने जोखिम रहने विज्ञहरू बताउँछन्। मानवमा एकदमै प्रभाव पार्छ। नम्बर 1 एउटा अब एकदमै आँखाको समस्याहरू हुने, आँखा इरिटेसन हुने, त्यसपछि आएर नाकमै मासुहरू पलाउने, त्यसपछि इचिङहरू हुने, अझै तीव्र रूप लिँदै गयो। त्यस्तो गर्दै गऱ्यौँ, त्यसलाई कन्ट्रोलमा लाउन सकिएन भने चाहिँ पछिको दिनमा दमहरू बढ्ने, त्यो समस्याहरू पनि बढी हुन्छ। जुन बच्चाहरू जन्मिन्छ त्यो तिनीहरू पनि अलिकति अङ्गभङ्ग जन्मिने यो कुराहरू हुन्छ। त्यसले एयर पल्युसनको धेरै नै इम्प्याक्ट छ। प्रदूषण देखिएपछि स्वास्थ्य मन्त्रालयले घर बाहिर ननिस्कन आग्रह समेत गरेको छ। मन्त्रालयले बालबालिका, दीर्घरोगी र ज्येष्ठ नागरिकको विशेष ख्याल गर्न पनि आग्रह गरेको छ। कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले बारम्बार स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरिरहेको छ, जसले गर्दा कतिपयले फेरि लकडाउन गर्ने हो कि भन्ने आशंका व्यक्त थालेका छन्। यसअघि लकडाउनका कारण निकै शास्ति झेलेका नागरिकले अब भने लकडाउन गर्न नहुने बताएका छन्। जनस्वास्थ्य विज्ञले समेत लकडाउन गर्न नहुने तर्क गरेका छन्। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अकस्मात एउटा सूचना जारी गर्यो। भारत लगायत अन्य देशमा कोरोना संक्रमणको संख्या बढ्दै गएको र त्यहाँबाट नेपाल फर्किने मानिसको संख्या पनि बढ्दै गएको छ, जसले गर्दा जोखिम बढेको भन्दै सतर्क रहन स्वास्थ्य मन्त्रालयले अपिल गर्यो, जसले गर्दा नागरिकमा डर र त्रास पैदा हुन थालेको छ। सरकारले फेरि पनि लकडाउनको घोषणा गर्ने त होइन भन्ने प्रश्न पनि उभिएको छ, तर सर्वसाधारणले अब भने लकडाउन गर्न नहुने सुझाव दिएका छन्। यो लकडाउन मात्रै हाम्रो चाहिँ समस्या हो, एउटा लकडाउन, तर यो लकडाउनले समस्याको समाधान हल हुँदैन। र लकडाउन भन्दा पनि लकडाउन जनताले मान्ने होला नि छैन अब, र लकडाउन भन्दा पनि कसरी चाहिँ जनमानसमा चाहिँ सचेतना फैलाएर कसरी आफै सचेत हुने, कसरी अब बाहिरतिर आतङ्कित हुन्छ त्यो यहाँ भित्रिएको हो कि होइन त्यसलाई चाहिँ आफैले गर्ने। हस्पिटलमा जाँदा पनि कोरोना चेक गर्छ भनेर बिरामी पनि त्यतिकै बसिरहेको हुन्छ, र त्यो समस्याहरूलाई चाहिँ कसरी चाहिँ निर्मूल गर्ने होइन सरकारले त्यतातिर ध्यान दिएदेखि चाहिँ यो लकडाउन पनि लाउनु पर्ने थिएन कि भन्ने कुरो चाहिँ मलाई त्यस्तो किसिमको लाग्ने हो। अघिल्लो वर्षको लकडाउनले धेरैलाई शास्ति दियो। दिनभर काम गरेर साँझ बिहान चुलो बाल्ने नागरिकले कसरी 2-3 महिनाको कडा लकडाउन खेपे। के खाए सरकारलाई कुनै मतलब भएन।
जनताहरू हिँडेर कहाँसम्म पुगे त्यस्तो बिहाल तरिकाले। त्यति बेला त कुनै नेताले चाहिँ एउटा केही चुइक्क बोल्दा नि बोलेनन्, केही गरेनन्। जब उनीहरूलाई चाहियो यहाँ विरोध गर्न पर्यो, जुलुस गर्न पर्यो भने ट्रकका ट्रक बस बिहारदेखि त मान्छे उसारे पर मान्छे 2000 रुपियाँ तिरे भन्ने सुनियो होइन, अब हामीलाई देखिएन। त्यस्तो गरेर मान्छे उसारे, त्यस्तो तालले लकडाउन गरेर त भन नि, बाहिरको जस्तै हुनु पर्यो नि त। लकडाउन गरेपछि खानपान सबै कुराको ग्यारेन्टी लिनु पर्यो सरकारले। अब स्वास्थ्यको मामलामा सचेत त हुनै पर्यो। जनस्वास्थ्य विज्ञ डाक्टर समीरमणि दीक्षितले सीमानाकामा परीक्षण र आवत जावतमा कडाई गर्न सके लकडाउन गर्न नपर्ने बताउनु भएको छ। सीमामा मात्र नभई प्रत्येक गाउँपालिकामा भित्रने नागरिकको बारेमा निगरानी बढाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। त्यस्तै खोप अभियानलाई पनि सफल बनाउनु पर्ने दीक्षितको सुझाव छ। हतार गरेर भन्छु म, खोप अभियानलाई निरन्तरता दिनु पर्यो। हामी बुझ्न सक्छौँ संसारभरि नै खोपको अभाव छ, भारतलाई पनि भित्रबाट नै प्रतिबन्ध लगाइएको छ बाहिर पठाउनलाई भनेर। तर एउटा नेपाल सरकारले त किनिसकेको छ नि त, त्यो त दिन लगाउनु पर्ने भने राज्यको स्तरबाट एकदम नेतृत्वको लेभलबाट नै नेतृत्व स्तरबाट नै उहाँहरूले अब एउटा नेतृत्वसँग कुराकानी गरेर बाँकी 10 लाखलाई ल्याइहाल्नु पऱ्यो पहिलो कुरो। साथसाथै चाइनासँग अब सिनोफार्म आउने कुरो छ, इन्डियाकै कोभ्याक्सिन भन्ने अर्को भ्याक्सिन छ जुन राम्रो भनेर कहलाएको छ। यी सबै ल्याउनु पऱ्यो कि यो एउटामा मात्र खालि कोभिसिल्ड मात्र ल्याएर पर्खेर बस्दा भएन, पर्छ भने निजी स्तरलाई पनि चलाएर परिचालन गरेर ल्याउनु पऱ्यो। पहिलो कुरा त्यो भनेपछि नेपाल सरकारले कम्तीमा पनि 30 देखि 40 लाख नेपाली र विशेष गरी 55 वर्ष काटेकालाई चाहिँ नि खोप दिइहाल्नु पऱ्यो पहिलो मात्र। करोडौं नागरिकले कहिले खोप पाउने केही टुङ्गो छैन। विज्ञहरूका अनुसार खोप लगाइसकेपछि पूर्णतः सुरक्षित भइँदैन। उनीहरू मास्क सेनिटाइजर प्रयोग गरिरहन सुझाव दिएका छन्। अहिले भारतमा जोखिम बढिरहेको छ, यसको असर नेपालमा पनि देखिनेमा दुई मत छैन। जोखिम बढ्दै गएकोमा नेपालमा पनि पुनः लकडाउन नहोला भन्न सकिन्न, तसर्थ सावधानी अपनाउनुको विकल्प छैन। नेपालमा शनिबार थप 89 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै 65 जनामा संक्रमण देखिएको हो। हालसम्म 97,245 जना महिला र 1,79,594 जना पुरुष गरी कोरोना संक्रमितको संख्या 2,76,839 पुगेको छ। पछिल्लो 24 घण्टामा कोही पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोनाका कारण 3027 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै थप 95 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,72,530 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल 1282 जना आइसोलेसनमा र 57 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 2101 जनाको PCR परीक्षण भएसँगै हालसम्म 22,61,146 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा दशकौंदेखि समस्या हुँदै आएको छ। दीर्घकालीन रूपमा फोहोर फाल्ने ठाउँको व्यवस्था नहुँदा यो समस्या ज्यूका त्यों छ। अहिले फोहोर फालिँदै आएको नुवाकोटको ओखरपौवा स्थित सिस्टोल ल्यान्डफिल्ड साइट क्षेत्रका प्रभावित स्थानीय आन्दोलनमै उत्रिएका छन्। ओखरपौवा स्थित सिस्टोल ल्यान्डफिल्ड साइट क्षेत्रका प्रभावित स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जन गर्न अवरोध गरेका छन्। काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका 18 वटा नगरपालिकासँग यसअघि भएको सबै सम्झौता पूर्ण रूपमा कार्यान्वयनमा नआएसम्म फोहोर विसर्जन गर्न नदिने स्थानीयहरूले बताएका छन्। फोहोर मैला व्यवस्थापन सरकार समितिका अध्यक्ष नवराज ढुङ्गानाले पनि फोहोर व्यवस्थापन गर्न भएको सम्झौताको कार्यान्वयन 15 वर्ष भइसक्दा समेत पूरा नभएकोले विरोधमा उत्रनु परेको बताउनुभयो। तपाईँ स्वास्थ्यको सेक्टरमा, शिक्षाको सेक्टरमा, यातायातको सेक्टरमा तपाईँले महानगरपालिकासँग अथवा राज्यसँग डाटा लिन सक्नुहुन्छ कि त्यहाँ चाहिँ विकास निर्माणमा के गरिदियो फोहोर लगे बापत। यदि यहाँ त फोहोर नलगे बापत पनि त चाहिँ पूर्व पश्चिमतिर त फोहोर लगेका छैन, त्यहाँ चाहिँ सबै कन्स्ट्रक्सनहरू भएका छन् अथवा विकास निर्माण भएका छन्। त्यो विकास निर्माणहरू भइराख्दै गर्दा यहाँ चाहिँ फोहोर ल्याए बापत विकास निर्माण गरिदेऊ भनेर ढोग्न पर्ने यो हालको स्थिति यहाँ बनिरहेको छ। अब यसलाई चाहिँ कि फोहोर यहाँ हुँदैन कि मान्छे हुँदैन भन्ने हिसाबले जसरी चाहिँ एउटा आन्दोलन सिर्जना भएको
विरोध प्रदर्शनमा उपस्थित जनप्रतिनिधिहरूले पनि काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जन गर्न नदिने बताएका छन्। अव्यवस्थित फोहोर विसर्जन हुँदा वातावरणमा प्रभाव परेको, स्वास्थ्यमा प्रतिकूल असर गरेको, सम्झौताहरू कार्यान्वयन नभएको र आफूहरूलाई राज्यले नागरिकको दर्जा समेत नदिएको गुनासो पनि प्रदर्शनकारीहरूको छ। हामी 50-100 हस्पिटल बनाउनु भन्नुभएको थियो उहाँहरूले। प्रभावित क्षेत्रका मान्छेलाई त्यही निःशुल्क उपचार गर्ने उहाँहरूको कुरा थियो। त्यो हस्पिटल तत्काल चाहिँ नि 7 दिनभित्र त्यो हस्पिटल पनि सुरुवात गर्न पर्यो। त्यो 51वटा दरबन्दी तुरुन्तै कार्यान्वयन गर्न पर्यो। र यो बाटो जुन अहिले यो बाटो छ तिनपिपलेबाट कुमरी हुँदै कोटबुटार जोड्ने मोटर बाटो, यो वैकल्पिक मोटर बाटो उहाँहरूले वर्षको 5 किलोमिटर हामी चाहिँ पिच गर्छौँ भन्नुभएको थियो। 13 वर्षसम्म उहाँहरूले एउटा गिटी उठाउनु भएन। एक इन्च बाटो खन्ने कहीँ बजेट दिनु भएन। यो बाटो पुरा गर्न पर्यो। त्यहाँ स्वास्थ्य चौकी तत्काल चाहिँ अहिले चाहिँ उहाँहरूले 50 छन्, धेरै कुरा छन्। 3 ढोक्रा होला त्यो सहमति पत्र उनीहरूले कार्यान्वयन नगरेको कुराहरू त 3 ढोक्रा छन्। र पनि अहिले हामी के भन्दैछौँ भने पहिलो कुरा यो सजिलो माग यो उहाँहरूले अहिले यो समाजको कारणले गर्दा दिन सक्ने र 1 घन्टामा हुने कुरा हो। यो 1 घन्टामा एउटा मन्त्रीले चाह्यो भने 1 घन्टामा हुने कुरा, यति सानो कुरा राख्दै पनि उहाँले पुरा गरिरहनु भएको छैन। र हाम्रो पहिलो माग भनेको अहिले यो शिक्षाको दरबन्दी पुरा होस्। त्यसपछि बन्चरी डाँडा जाँदाखेरि सिस्टोलको जस्तो लथालिङ्ग भत्ताभुङ्ग र त्यो त्यस्तो पाराले बन्चर नजाओस्। बन्चर कसरी जाने? बन्चर जाँदा त्यहाँको जनताले के पाउने हो? त्यहाँ बन्चरीमा सरकारले फोहोर फाले बापत त्यहाँको जनता के दिन सक्ने? पहिलो सुरुमै कोसँग सम्झौता गर्ने हो? उसले गाउँपालिकासँग गर्ने हो कि मुख्य समिति एउटा बनाएर गर्ने हो कि कोसँग गर्ने हो? सम्झौता गरेर मात्रै बन्चरी जाओस् भन्ने हो। र अहिलेको माग 51 दरबन्दी कुनै हालतमा त्यो पुरा गर्नुपर्छ। त्यो पुरा नगरेसम्म हामी यो सडक छोड्दैनौँ। गर्ने कार्यान्वयन नगर्ने यो दुःखदायक कुरा हो। यो तपाईँको चाहिँ हाम्रो नजिकैको वडा जस्तै 1, 2, 3 लाई एकदम प्रभावित क्षेत्र। अब यसमा चाहिँ जनताले त्यो नचाहिँदो माग पनि उठाएको छैन जस्तो लाग्छ यहाँको जनताले। अब शिक्षा स्वास्थ्यकै विषयमा कुरा उठेको छ। अब त्यो माग चाहिँ तपाईँको राज्यले चाह्यो भने सहज तरिकाले चाहिँ यो गर्न सक्छ उनीहरूले। तर यो चाहिँ अब यिनीहरूलाई जे गर्दै नि हुने, यो पटक तपाईँ आन्दोलन गर्ने यिनीहरूलाई यसरी भुस फ्यालिदिएपछि चाहिँ यिनीहरू चाहिँ अब फेरि चुप लागेर बस्छ भन्ने किसिमको चाहिँ राज्यले त्यो किसिमले देखिरहेको जस्तो मलाई लाग्छ। मूल मुद्दा छ शिक्षक चाहिँ तपाईँको चाहिँ अब 16वटा स्कुलको लागि मात्र नभइकन उता ढुनीबेसी 1 को पनि जोड्दाखेरि लगभग 22वटा स्कुल छन् हाम्रो। त्यो स्कुलले जुन साझा मुद्दाका रूपमा उठाएका शिक्षकहरूको दरबन्दी 51वटा चाहिँ तपाईँको तत्काल कार्यान्वयन भएन भने हामीले चाहिँ चरणबद्ध रूपमा चाहिँ तपाईँको यो फोहोरलाई कि वार र पार गरेर अन्तिम निष्कर्षमा हामी पुग्ने। सिस्टोल ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका विद्यालयहरूलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने, सडक विस्तार गरी कालोपत्री गर्ने, अस्पताल निर्माण गर्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने लगायतका सम्झौताहरू तत्काल कार्यान्वयन गर्नुपर्ने माग प्रदर्शनकारीहरूको छ। सरकारसँग पटक पटक सम्झौता हुने तर कार्यान्वयनका लागि चासो नदिने भएपछि आफूहरू आन्दोलनमा उत्रिनु परेको पनि उनीहरूले बताएका छन्। र एउटा कुरा के छ भन्दा नेपालको नागरिक भइसकेपछि जुन नेपालको संविधानले चाहिँ हामीलाई एउटा मौलिक हक र अधिकारभित्र रहेर बाँच्न सिकाउँछ र बाँच्न पाउँछ, त्यो मौलिक हक अधिकार शुद्ध आफू यो राज्यबाट चाहिँ नपाएको हुँदै गर्दाखेरि यहाँको स्थानीयहरूले चाहिँ यो जुन आज चाहिँ यो फोहोर मैलाको विषयमा चाहिँ यो आफ्नो कुराहरू र मागहरू राख्नु भएको छ, यो मागहरूलाई चाहिँ सम्बोधन हुनुपर्छ भन्ने विषयमा चाहिँ एउटा स्थानीयको रूपमा र राजनीतिक दलको रूपमा पनि मेरो समर्थन छ भन्ने कुरा चाहिँ मैले भनेर राखेको। यहाँको यति प्रभावित परेछ कि भने तपाईँको यहाँको मान्छेहरूलाई मुटु क्यान्सर, मृगौला अनि यस्तो टाउको दुख्ने, प्यारालिस हुने मान्छेहरू अपाङ्ग भएर बसिराख्ने यो फोहोरको कारणले गर्दाखेरि तपाईँको झिँगा आएर तपाईँको बिहान बेलुका खाना पकाएर खान पनि सकिँदैन। तपाईँको चिलहरूले घाँस तरकारीहरू सबमा जाने, हग्ने, पानीमा चोपलिने, नुहाउने, त्यति हुँदाखेरि आएपछि त विकास हुन्छ, बाटोको विकास हुन्छ। अनि स्कुलमा चाहिँ दरबन्दी छैन। म त्यहाँको चाहिँ 11 वर्ष हेडमास्टर अहिले साधारण शिक्षक छु, कार्यरत छु। हाम्रो स्कुलमा अहिले पनि 5-6 जना जति चाहिँ निजी स्रोतमा छन्। विषयगत शिक्षक छैनन्। हाम्रो अब विषयगत शिक्षकहरू चाहिँ अब माविका शिक्षकहरू चाहिँ हाम्रो चाहिँ अब पुरै निजी स्रोतमा हुनुहुन्छ। अब निजी स्रोतको शिक्षक हो, अब के अपर्चुनिटी भयो भने त अन्त गइहाल्नुहुन्छ। भयावह स्थिति छ। अब हाम्रो यो एरियामा चाहिँ विकास होला, शिक्षा होला, बाटो होला, खानेपानी होला भनेर हामी ताली बजाउन गयौँ। यो क्षेत्रमा यातायातको चाहिँ व्यवस्थापन गरिदिन्छु, यातायातमा पिच गरिदिन्छु, बाटोघाटो, खानेपानी, स्वास्थ्य, यी विविध किसिमका विद्यालयको चाहिँ नि पुनर्निर्माणदेखि लिएर गएर यो टिचरहरूलाई जुन अलि हामीले चाहिँ थप गर्छौँ भन्ने किसिमको चाहिँ हाम्रो माग थियो, त्यसलाई हामी पुरा गर्छौँ भन्ने प्रतिबद्धता नेपाल सरकारले महानगरपालिकाको प्रयासमा भएको हो। त्यो मौखिक रूपमा मात्रै उहाँहरूले लिखितै गर्दा पनि मौखिक जस्तो अनुभूति हामीलाई भयो।
नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 1, 2 र 3 का 16वटा विद्यालयहरूमा आवश्यक तहगत र विषयगत शिक्षक दरबन्दी पूरा नगरेसम्म फोहोर मैला व्यवस्थापन गर्ने कार्य चैत्र 13 गतेदेखि पूर्ण रूपमा बन्द गरिएको सङ्घर्ष समितिले जनाएको छ। फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समिति र स्थानीय बासिन्दाहरूले चैत्र 13 गते यता सडकमा विरोध प्रदर्शन गर्दै फोहोर विसर्जन गर्न दिएका छैनन्। प्राइम टाइम टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बम, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। भाटभटेनी सुपरमार्केट एन्ड डिपार्टमेन्टल स्टोर्स प्रालीले कर छली गरेको भन्दै सर्वोच्च अदालतले फैसला गरेको थियो। तर भाटभटेनीले भने सर्वोच्चको फैसलाले अन्याय भएको भन्दै पुनरावलोकनका लागि सर्वोच्चमै निवेदन दर्ता गराएको छ। 76 पुस 28 मा भाटभटेनी सुपरमार्केटले 1 अर्ब रुपियाँ कर छली गरेको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले त्यो रकम तिर्नका लागि आदेश दिएको थियो। आन्तरिक राजस्व विभागले गरेको निर्णयलाई सर्वोच्चले पनि सदर गरेको थियो। त्यसपछि भाटभटेनी राजस्व न्यायाधिकरणमा गएको थियो। त्यहाँ पनि भाटभटेनीले नक्कली बिल प्रयोग गरी कर छलेको भन्दै विभागको निर्णयलाई सर्वोच्चले सदर गरेपछि सञ्चालक मीन प्रसाद गुरुङ पुनरावलोकनका लागि सर्वोच्च नै पुगेका हुन्। कर छली गरेको भन्ने फगत आरोप मात्र भएको सञ्चालक गुरुङको दाबी छ। मेरो यो चाहिँ नक्कली भ्याट बिल भनेर जुन चाहिँ भाटभटेनीलाई एउटा आक्षेप लगाइएको थियो, यो सरासर झुट। यो चाहिँ के भनेदेखि हजुरको चाहिँ धान खाने मुसो चोट पाउने भ्यागुतो किसिम छ। अनुमति पत्रको आधारमा उसले चाहिँ सामान चाहिँ हामीले दिएको, त्यसको आधारमा बिल बिजक दिएको। त्यो बिल बिजक चाहिँ के भनेदेखि नक्कली भयो, नक्कली भ्याट भयो भनेर नियमाङ्कन निकायको भन्नु रेगुलेटरीले हामीलाई चाहिँ यस्तो के भनेदेखि भनौँ न यो चाहिँ एउटा दुःखद, मलाई चाहिँ दुःखद भनौँ न, हामी जस्तो एउटा चाहिँ व्यवसायी राम्रो चाहिँ ट्रान्सपरेन्सी पारदर्शी गर्ने व्यवसायीलाई एउटा दुःख दिने काम भयो। निरन्तर 4 वर्षसम्म कर छलेको भेट्टाएपछि विभागले 9 वर्ष अघि भाटभटेनीलाई रकम तिर्न आदेश दिएको थियो। तथापि प्रधान न्यायाधीश सहितको इजलासले गरेको फैसला पुनरावलोकनका लागि अनुमति दिने नदिने भन्ने विषयमा सर्वोच्चले निर्णय भने गर्न सकेको छैन। फैसला पुनर्मूल्याङ्कनका लागि अनुमति दिने विषयमा 3 जना न्यायाधीशको पूर्ण इजलासले निर्णय दिनुपर्ने हुन्छ। न्यायाधीशहरू बमकुमार श्रेष्ठ, तेजबहादुर केसी र मनोज कुमार शर्माको पूर्ण इजलासले यसअघि भाटभटेनीको विषयमा भएको फैसलाको मिसिल झिकाउन चैत्र 12 गते आदेश दिएको छ। व्यवसायीलाई दुःख दिने काम भएकाले अन्तिम क्षणसँग पनि न्यायका लागि लड्ने गुरुङको भनाइ छ। अन्तिम समय मतलब चाहिँ न्यायको लागि लड्ने भनेर हामीले त्यो उद्देश्य राखेर चाहिँ अब अन्तिम लडाइँ चाहिँ हामी लड्दैछौँ। सम्भवतः यो पश्चिमाथिको देश हो, यहाँ चाहिँ गोर्खाको मतलब चाहिँ न्याय नपाए गोर्खा जानु भने चाहिँ न्याय नपाए नेपाल जानु भन्ने कुरा चाहिँ स्थापित हुनसक्छ भन्ने आशा र विश्वास राखेर चाहिँ हामीले चाहिँ मतलब पुनरावलोकनको लागि सर्वोच्चमा हामीले चाहिँ के भनेदेखि फेरि चाहिँ निवेदन दिएका छौँ। भाटभटेनीको गत वर्ष 22 अर्ब रुपियाँको कारोबार भएको थियो। यो वर्ष 25 अर्बको कारोबार हुने गुरुङ बताउँछन्। व्यावसायिक धर्म अनुसार भाटभटेनीले खुद्रा व्यवसायमा पहिलो नम्बरमा कर तिर्ने गरेको गुरुङ दाबी गर्छन्। गुरुङका अनुसार भाटभटेनीले वर्षेनी सरकारलाई भ्याट, इन्कम ट्याक्स, टिटिएस, प्रोपर्टी ट्याक्स गरेर अर्बौं माथि कर बुझाउने गरेको छ। हाल भाटभटेनी सुपर मार्केटका 18 स्थानमा स्टोर छन्। 2021 सालभित्र 7 प्रदेशमा थप 6 वटा थपिने क्रममा छन्। भाटभटेनी सुपर मार्केटमा हाल 6000ले रोजगारी पाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया लगायत 1 दर्जन देशले संयुक्त विज्ञप्ति निकालेर म्यानमारमा भएको हिंसाको विरोध गरेका छन्। दुर्लभ मानिने संयुक्त विज्ञप्तिमा उनीहरूले व्यावसायिक सेनाले अन्तर्राष्ट्रिय मापदण्डको पालनाका साथै आफ्ना नागरिकको सुरक्षा गर्नुपर्ने बताएका बीबीसीले जनाएको छ। गएको फेब्रुअरी 1 अर्थात् माघ 19 गते सेनाले सत्ता हातमा लिएपछि म्यानमारमा सुरु भएको प्रदर्शनमा शनिबार एकै दिन 100 भन्दा धेरै सहित 400 भन्दा धेरै प्रदर्शनकारीको ज्यान गइसकेको छ। शनिबार सेनाले जथाभावी गोली चलाएर हिंसा मचाएको भन्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आफू स्तब्ध भएको बताएका छन्। पूर्वी इन्डोनेसियाको साउथ सुलावेसी राज्यको एक चर्चमा आत्मघाती आक्रमण भएको छ। 2 जना शंकास्पद व्यक्तिले आइतबार आत्मघाती बम विस्फोट गराएको इन्डोनेसिया प्रहरीले जनाएको छ। विस्फोटमा परि 14 जना घाइते भएका छन्। सुलावेसी राज्यको मकासारस्थित एक चर्च बाहिर बम आक्रमण भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनामा संलग्नको खोजी भइरहेको प्रहरीले जनाएको छ। मोटरसाइकलमा आएका 2 व्यक्ति चर्चभित्र प्रवेश गरी प्रयास गरे पनि सुरक्षा गार्डले उनीहरूलाई ढोका बाहिरै रोकेका थिए। अब खेलकुद समाचार। एएफसी कप 2021 को प्ले अफ खेलको तयारीमा रहेको नेपालको त्रिभुवन आर्मी क्लबले मैत्रीपूर्ण खेलमा किर्गिस्तानको अन्डर 23 टिमसँग बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार आर्मीले किर्गिस्तानसँग गोल रहित बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्, जसको कारण खेलमा गोल निस्कन सकेन, जसका कारण खेल बराबरीमा सकियो। आर्मीले एएफसी कपको प्ले अफमा श्रीलङ्का पुलिससँग प्रतिस्पर्धा गर्नेछ। आर्मीले एएफसी कप 2021 प्ले अफको पहिलो खेल दशरथ रङ्गशालामा खेल्नेछ। आर्मी र श्रीलङ्का पुलिस बीचको खेल अप्रिल 7 मा हुनेछ। पहिलो खेलमा श्रीलङ्काको पुलिसलाई हराएमा आर्मीले दोस्रो खेलमा भारतको बेंगलुरु फुटबल क्लबसँग खेल्नेछ। उक्त खेल अप्रिल 14 मा हुनेछ। भारतको बेंगलुरुलाई पराजित गरेको खण्डमा आर्मीले अप्रिल 21 मा हुने प्ले अफको फाइनल खेल खेल्नेछ। यस प्ले अफको विजेताले समूह चरणको समूह डी स्थान बनाउनेछन्। समूह डी मा भारतको मोहुन बंगलादेशको वसुन्धरा किङ्स र मालदिप्सको माजिया एन्ड रिक्रिएसन रहेका छन्। यस समूह चरणका खेलहरू मे 14 बाट सुरु हुनेछ। एएफसी को क्लब लाइसेन्स प्राप्त गरेपछि आर्मीले पहिलो पटक एएफसी को प्रतियोगिता खेल्न लागेको हो। शहीद स्मारक ए डिभिजन लेगमा उपविजेता बने पनि च्याम्पियन मचिन्द्रको लाइसेन्स नहुँदा आर्मीले प्ले अफको मौका पाएको हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पुनःस्थापित प्रतिनिधि सभाका लागि सरकारले बिजनेस नदिएर महत्त्वहीन बनाउने खोजेको प्रतिपक्षीहरूको आरोप। सभामुख बाधक भएको सत्तारूढ दलको निष्कर्ष। काम सुरु भएको 12 वर्षपछि मेलम्चीको पानी उपत्यकाका घर घरमा वितरण सुरु। दैनिक 6.5 करोड लिटर पानी भित्र नै पूरै क्षमताको पानी भने तत्काल नआउने। काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली क्षेत्रमा फागु पूर्णिमा मनाइयो। कोरोना संक्रमणको जोखिमका कारण मुख्य शहरहरूको रौनकतामा कमी। काठमाडौँ उपत्यकामा बढेको वायु प्रदूषण अझै 2 दिन कायमै रहने। क्यान्सर, मृगौला रोग, उच्च रक्तचाप, मधुमेह जस्ता रोगहरूको जोखिम बढेको चिकित्सकहरूको भनाई। काठमाडौँको फोहोर व्यवस्थापनका लागि दीर्घकालीन उपाय नखोज्दा समस्या चुलिँदै फोहोर फालिँदै आएको नुवाकोट स्थित सिस्टोल क्षेत्रका स्थानीय आन्दोलनमा। अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया लगायत 1 दर्जन मुलुकद्वारा म्यानमारमा भइरहेको सैन्य हस्तक्षेपको विरोध। अस्ट्रेलिया अन्तर्राष्ट्रिय मापदण्डको उल्लङ्घन गरेको आरोप। र एएफसी कप 2021 को प्ले अफ खेलको तयारीमा रहेको नेपालको त्रिभुवन आर्मी र किर्गिस्तानको अन्डर 23 टिम बीचको मैत्रीपूर्ण खेल बराबरीमा।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।